नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू सामु आज विशेष 2077 सालको भदौ महिनाको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि भाद्र महिना के कस्तो रहनेछ, तपाईँको भाग्यले तपाईँलाई के कतिको साथ दिँदैछ र तपाईँले कुन कुरामा ध्यान दिँदा तपाईँको भाद्र महिना राम्रो बन्न सक्छ। मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातकका लागि कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो बन्नेछ, यिनै समग्र पक्षलाई समेटेर तपाईहरू सामु म राशिफल प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईहरू सामु म राशिफल प्रस्तुत गर्ने नै छु। राशिफल प्रस्तुत गर्नु पूर्व यो भाद्र महिनामा ग्रह गोचर अवस्था के कस्तो रहेको छ जानकारी लिहालौँ। भाद्र महिनामा सूर्यदेव सिंह राशिमा हुनुहुन्छ, त्यस्तै मङ्गलदेव मीन राशिमा, बुध 16 गतेसम्म सिंह राशिमा, त्यसपछि कन्या राशिमा, शुक्र भाद्र महिनाको 15 गतेसम्म मिथुन राशिमा, त्यसपछि कर्कट राशिमा, गुरु धनु राशिमा, शनि 21 गतेसम्म मकर, त्यसपछि धनु राशिमा, राहु मिथुन राशिमा र केतु धनु राशिमा ग्रह गोचर अवस्थामा भ्रमण गरिरहेको अवस्था देखिन्छ। र यिनै ग्रह गोचर अनुसार नै हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल तय गरेका छौँ। र प्रवेश गरौँ भाद्र महिनाको मेष राशिदेखि मीन राशिसम्मको राशिफल तर्फ। एरिज मेष राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि ग्रह गोचर हेर्दा सूर्यको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा रहनेछ। यसले दैन्य अर्थनाश बनिरहेको छ। शारीरिक मानसिक शक्तिमा कमीको महसुस हुनेछ। धनहानि गराउन सक्छ। आर्थिक खर्चमा ध्यान दिनुहोला। सन्तानको स्वास्थ्यले गर्दा केही झमेलाहरू खेप्नुपर्ने अवस्था पनि आउन सक्छ, सजग भएर बढ्नुहोला। सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ, तपाईँ धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ भने तपाईँको सरकारी कामकाजको क्षेत्रमा केही कठिनाई, बाधा, अब्जसहरू झेल्नुपर्ने अवस्था सृजना हुन सक्छ र व्यापार व्यवसायमा पनि सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ। सूर्यको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो देखिँदैन। मङ्गलको गोचर हेर्दा मङ्गल 12औं भावमा रहेर रोग शोकम भनिरहेको छ। यो महिना मङ्गलले पनि आर्थिक हानि गराउन सक्छ। कारोबार, ऋण, लेनदेनमा विशेष ध्यान दिनुहोला। यात्रामा केही कठिनाइहरू भोग्नुपर्ने अवस्था आउन सक्छ। यात्रा गर्दा सजग भएर बढ्नुहोला। मान सम्मानमा आँच आउने काम हुन सक्छ। गलत मान्छेको सङ्गत नगरेको राम्रो हुनेछ। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी क्षेत्रमा पनि तपाईँको लागि यो महिना त्यति लाभदायक देखिँदैन। बुधको गोचर प्रभाव बुध 5औं भावमा रहनेछ। रुख भयम शोकम च भन्ने फल प्रदान गरेको छ। 16 गतेसम्म मानसिक पीडा, कार्ययोजनाहरू असफल बनाउन सक्ने, आर्थिक तनाव दिन सक्ने देखिन्छ भने 16 गतेपछि पनि बुधको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो देखिँदैन। बुधको क्षेत्र तपाईँको पत्रकारिता, सम्पादन, लेखन, प्रकाशक यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ। वाणीको क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ भने यी क्षेत्र तपाईँका लागि त्यति लाभदायक देखिँदैन। शुक्रको गोचर प्रभाव हेर्दा यो महिना शुक्र 3रो भावमा रहेर सुख अर्थ लाभ भनिरहेको छ। 15 गतेसम्मका लागि मित्र सुख, साथीभाइबाट साथ सहयोग मिल्नेछ। शत्रु पराजित हुनेछन्। दाजु बहिनीबाट राम्रो साथ सहयोग मिल्नेछ। धर्मप्रतिको आस्था बढाउनु तपाईँका लागि राम्रो देखिन्छ भने 15 गते पछिको समय शुक्र 4थो भावमा रहेर धन आगमन भनिरहेको छ। धन प्राप्ति हुनेछ। आर्थिक स्रोत बढ्नेछ र तपाईँको धन आगमनसँगै भोग विलासमा पनि मन जाने देखिन्छ। प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग मिल्नेछ। पारिवारिक साथ पाउनुहुनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो देखिन्छ। शुक्रको क्षेत्र अनलाइन, ट्राभल, टुरिज्म, गीत, सङ्गीत, लेखन, कला, साहित्य यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो महिना लाभदायक बन्न सक्छ। मेष राशिका लागि यो महिनाका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। यो महिना गणेश भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। वृष राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ।
वृष राशिका लागि यो महिनाको ग्रह गोचर हेर्दा सूर्यको गोचर प्रभाव तपाईँको चौथो भावमा रहेर माननाश रोगवय भन्ने फल प्रदान गरिरहेको छ। सूर्यको गोचर तपाईँका लागि नकारात्मक देखिन्छ। यो गोचर प्रभावले मानसिक तनाव, शारीरिक कष्ट, घरायसी समस्याहरू बनाउन सक्ने देखिन्छ र सुखमा पनि कमीको महसुस हुनेछ। जग्गा जमिनका कार्यमा विवादहरू बढ्न सक्छ र तपाईँको मान सम्मानमा आँच आउने कामहरू हुन सक्छ। गलत मान्छेको सङ्गत नगर्नुहोला। सूर्यको क्षेत्र सरकारी कामकाजमा तपाईँ हुनुहुन्छ भने सरकारी कामकाजको क्षेत्र पनि त्यति राम्रो नहुन सक्छ। सजग भएर बढ्नुहोला। तपाईँ व्यापार व्यवसायमा धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ, तामाको व्यापार गर्नुहुन्छ, इलेक्ट्रोनिक्स जन्य पदार्थको व्यापार गर्नुहुन्छ भने यो क्षेत्र पनि तपाईँका लागि त्यति राम्रो देखिँदैन। पितासँगको सम्बन्धमा पनि सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। मङ्गलको गोचर प्रभाव तपाईँका लागि तपाईँको राशिबाट 11औं भावमा रहनेछ र मङ्गलले भने लाभ सुखम भन्ने फल प्रदान गरिरहेको छ। धन प्राप्तिमा मङ्गलको गोचर प्रभाव राम्रो देखिन्छ। आय इन्कम बढ्नेछ। आर्थिक इन्कमको स्रोतहरू बढ्नेछ र कार्यमा यसले सपोर्ट गर्नेछ। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, ढुङ्गा, माटो, बालुवा, सेना, पुलिस, डाक्टर यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईँका लागि यो महिना केही फलदायी बन्न सक्छ। बुधको गोचर प्रभाव हेर्दा बुध तपाईँको राशिबाट चौथो भावमा रहेर धन सुतादि लाभ भन्ने फल प्रदान गरिरहेको छ। धन प्राप्ति, मातासँगको सम्बन्धमा राम्रो र मातृ सुख पाउने समय पनि रहेको छ। उच्च मानिससँगको सङ्गत बढ्न सक्छ। 16 गतेसम्मका लागि बुधको गोचर प्रभाव राम्रो देखिन्छ र 16 गतेदेखि उताको समय भने बुध 5औं भावमा रहेर रुगभयम शोकम च भन्ने फल प्रदान गरिरहेको छ। 16 गतेदेखि भाद्र महिनाको अन्तिमसम्म भने बुधको गोचर तपाईँका लागि त्यति राम्रो देखिँदैन। 16 गतेसम्मका लागि सम्पादन, लेखन यी क्षेत्रमा पनि तपाईँका लागि राम्रो देखिन्छ भने यो महिना शुक्रको गोचर प्रभाव हेर्दा शुक्र दोस्रो भावमा रहेर सुखम धन प्राप्ति भनिरहेको छ। 15 गतेसम्मका लागि धन सुख मिल्नेछ। शत्रु नाशहरू हुनेछन्। मान वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा रुचि बढ्नेछ भने प्रेम वैवाहिक सम्बन्धमा राम्रो सुमधुर पाउन सक्नुहुनेछ र 15 गते पछिको समय शुक्र तेस्रो भावमा रहेर सुख अर्थ लाभ भनिरहेको छ। साथीसँगको सम्बन्ध राम्रो हुनेछ। शत्रु पराजित हुनेछन्। दाजु बहिनी दिदीबाट राम्रो साथ सहयोग पाउनुहुनेछ भने धर्मप्रतिको आस्थामा वृद्धि हुनेछ। यो महिना शुक्रको क्षेत्र अनलाइन, गीत, सङ्गीत, कला क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्ने महिना रहेको छ। वृष राशिका लागि भाद्र महिनाको लागि शुभ अङ्क छ शुभ रङ सेतो, शुभ दिशा दक्षिण र यो महिना लक्ष्मी भगवतीको आराधना गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मिथुन राशिका लागि भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि यो महिनाको सूर्यको गोचर प्रभाव हेर्दा सूर्य तेस्रो भावमा रहेर सुख श्री प्राप्ति भन्ने फल प्रदान गरिरहेको छ। स्वास्थ्यमा सुधारको महसुस हुनेछ। तपाईँलाई ब्लड सम्बन्धी समस्या थियो, टाउको दुख्ने समस्या थियो, पेट सम्बन्धी समस्या थियो भने केही सुधारको महसुस गर्नुहुनेछ। यो महिना ठुला व्यक्तिसँगको सङ्गतले काम कार्यमा राम्रो सफलता पाउन सक्ने महिना रहेको छ भने सन्तान सुख मिल्नेछ। शत्रु पराजित हुनेछन्। धनमान प्रतिष्ठाको योग रहेको छ। गर्दै गरेको काममा पदोन्नतिको योग पनि बन्नेछ। कार्य सफलताको योग रहेको छ। पितासँगको सम्बन्ध पनि राम्रो हुनेछ। सूर्यको क्षेत्र तपाईँ इलेक्ट्रोनिक्स, इन्जिनियर, डाक्टर, सरकारी कामकाज, धातुजन्य पदार्थमा तपाईँ आबद्ध हुनुहुन्छ भने यी क्षेत्रसँग सम्बन्धित तपाईँको काम कार्य व्यापार राम्रो हुन सक्ने महिना रहेको छ। मङ्गलको गोचर प्रभाव तपाईँको 10औं भावमा रहेको छ। यसले काम कार्यमा केही बाधा गर्न सक्ने। तपाईँ आइटी प्राविधिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो महिना केही सङ्घर्षपूर्ण भने बन्न सक्छ। यो महिना बुधको गोचर प्रभाव हेर्दा मिथुन राशिका लागि तेस्रो भावमा रहेर शत्रुत्व वयम भन्ने फल प्रदान गरिरहेको छ। शत्रुबाट केही सजग हुनुपर्ने महिना पनि देखिन्छ। बुधको गोचर अनुसार डर केही बढ्न सक्ने, सासमा केही कमीको महसुस हुन सक्ने महिना रहेको छ। बन्धुबान्धव
बान्धवसँग केही समस्याहरू आउन सक्ने भनिरहेको छ। सजग थोरै रहनुहोला। 16 गते पछिको समय बुध चौथो भावमा रहेर धनसुतादि लाभ भनिरहेको छ। 16 गतेदेखि भाद्र महिनाको अन्तिमसम्म भने बुधको गोचर राम्रो देखिन्छ। पत्रकारिता क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने, लेखन सम्पादन वाणीको क्षेत्रमा, विद्याको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि यो महिना राम्रो बन्न सक्छ। 16 गते पछाडिको समय यो महिना शुक्रको गोचर प्रभाव मिथुन राशिका लागि शुक्र प्रथम भावमा रहेर सुखम शत्रुनाश बनिरहेको छ। शुक्रको गोचरले शत्रुनाश हुनेछन्, सुख प्राप्ति हुनेछ, धन प्राप्तिको योग बनाइरहेको छ, सन्तान सुख मिल्ने भनिरहेको छ, विद्यामा सफलताको योग बनाइरहेको छ, व्यापार व्यवसायमा राम्रो हुन्छ भनिरहेको छ। 15 गते पछिको समय शुक्र दोस्रो भावमा रहेर सुखम धन प्राप्ति भनिरहेको छ। धन आगमन हुनेछ भने शत्रु नाश हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ भने विद्यामा रुचि बढ्नेछ। प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग सुख अनुभूति प्राप्त गर्न सक्ने महिना बन्न सक्छ। शुक्रको क्षेत्र अनलाइन लेखन, कला, साहित्य, गीत, सङ्गीत, ट्राभल, टुरिज्म, आभूषण यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने महिना पनि रहेको छ। यो महिनाका लागि मिथुन राशिका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम र यो महिना विष्णु भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशिका लागि भाद्र महिनाको राशिफल के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा सूर्य दोस्रो भावमा रहेर हानि भयो भन्ने फल प्रदान गरिरहेको छ। दोस्रो भाव तपाईँको वाणीको क्षेत्र, बोलीमा केही तार्किकपन बढ्ने, तीखोपन बढ्ने र धन सेभिङमा केही हानि नोक्सानी गर्न सक्ने, कुल कुटुम्बसँगको सम्बन्धमा केही बाधा गर्न सक्ने, यी कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ, गलत मान्छेको सङ्गत नगर्नुहोला। नराम्रो स्वभाव मनमा आउँदा त्यसलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आर्थिक हानि नोक्सानीमा विशेष सावधानी रहेको राम्रो हुनेछ। व्यापार व्यवसायमा सजग भएर बन्नुहोला। साथीभाइमा पनि विवाद हुन सक्छ, टाउको सम्बन्धी केही समस्याहरू आउन सक्छ, खानपिनमा ध्यान दिनुहोला। सूर्यको क्षेत्र विशेष गरेर डाक्टर, इन्जिनियर, इलेक्ट्रोनिक्स र धातुजन्य पदार्थ, सरकारी कामकाजको क्षेत्र, यी क्षेत्रमा भने तपाईँलाई केही तनावहरू महसुस हुन सक्ने, केही तनावहरू झेल्नुपर्ने अवस्था आउन सक्छ। यो महिना यी क्षेत्रमा सजग भएर बन्नु तपाईँका लागि राम्रो हुनेछ। मङ्गलको गोचर प्रभाव कर्कट राशिका लागि मङ्गल 9औं भावमा रहेर रुगभयम सुखम छ भन्ने फल प्रदान गरिरहेको छ। मङ्गलको गोचर तपाईँका लागि मांसपेशीमा भने केही समस्याहरू ल्याउन सक्ने, रोजगारी कामकाजमा केही बाधा ल्याउन सक्ने, धर्मविरुद्धहरू केही आचरणहरू हुन सक्ने हुँदा ती कुरामा पनि विशेष ध्यान दिनुहोस्। आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी सम्बन्धी काम गर्नुहुन्छ भने सजग भएर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कर्कट राशिका लागि बुधको गोचर प्रभाव हेर्दा बुध दोस्रो भावमा रहेर धनलाभ सुखम छ भन्ने फल प्रदान गरिरहेको छ 16 गतेसम्मका लागि र 16 गतेपछि तेस्रो भावमा रहनेछ। शत्रुत्व भयम बनिरहेको छ। यसरी हेर्दा बुधको गोचर तपाईँका लागि 16 गतेसम्म राम्रो रहेको छ। तपाईँ पत्रकारिता, वाणीको क्षेत्रमा, लेखन, सम्पादन, प्रकाशक, प्रबन्धक यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ, विद्या शिक्षाको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने 16 गतेसम्मका लागि राम्रो देखिन्छ र राम्रो प्रगति गर्न सक्ने देखिन्छ भने 16 गतेपछि चाहिँ शत्रुत्व भयम, शत्रुबाट केही सजग रहनुहोस् र वाणीको क्षेत्र, पत्रकारिता क्षेत्रमा पनि केही समस्याहरू आउन सक्छन्। सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। शुक्रको गोचर प्रभाव यो महिना तपाईँका लागि शुक्र 12औं भावमा रहेर धनादि लाभ भनिरहेको छ भने शुक्र 15 गतेसम्म धनादि लाभ, त्यसपछि शुक्र प्रथम भावमा रहेर सुखम शत्रुनाश भनिरहेको छ। यसरी हेर्दा शुक्रको गोचर भने तपाईँका लागि समग्र महिना राम्रो देखिन्छ। शुक्रले धन अन्न लाभ र भनिरहेको छ र शत्रुनाश हुने, धन प्राप्ति हुने, सन्तान सुख मिल्ने, विद्यामा सफलता मिल्ने, प्रेम वैवाहिक जीवनमा राम्रो सुमधुरता पाउन सक्ने शुक्रको गोचरले भनिरहेको हुँदाखेरि तपाईँका लागि यो महिना शुक्रको गोचर प्रभाव भने राम्रो देखिन्छ। तपाईँ अनलाइन लेखन र कला साहित्यको क्षेत्रमा, ट्राभल टुरिज्मको क्षेत्रमा, आभूषण कस्मेटिक क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने शुक्रको गोचर अनुसार यो महिना लाभदायक बन्न सक्छ।
दर्शकवृन्द, यो महिना विशेष गरेर कर्कट राशिका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर र भगवान शिवको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। समग्र महिना भगवान शिवको पूजा आराधना गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। सिंह राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ? आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि यो महिनाको सूर्यको गोचर प्रभाव हेर्दा सूर्य प्रथम भावमा रहेर स्थाननाश पन्था बनिरहेको छ। सूर्य भने नकारात्मक असर देखिन्छ सूर्यको। तपाईले गर्दै गरेको काममा केही बाधा अवजेसहरू आउन सक्ने र स्थान परिवर्तन गर्ने योग बनाइरहेको छ सूर्यले, र आर्थिक नाश हुन सक्ने, मान सम्मानमा आँच आउने कामहरू हुन सक्ने, थकानमा वृद्धि हुने, पेट सम्बन्धी समस्याहरू आउन सक्ने, ब्लड सम्बन्धी समस्याहरू ल्याउन सक्ने, आँखा सम्बन्धी समस्याहरूमा पनि विशेष ध्यान दिनुपर्नेछ भने परिवारबाट केही टाढा बनाउन सक्ने योग पनि देखिन्छ। कार्यमा ढिला सुस्ती बाधा अवजेसहरू आउन सक्छ। सूर्यको क्षेत्र भनेको सरकारी धातुजन्य पदार्थ। यी क्षेत्रमा भने कामकाजमा केही बाधा सङ्घर्षपूर्ण बन्न सक्छ। सरकारी कामकाजमा हुनुहुन्छ भने आफ्नो कार्य वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईका लागि राम्रो हुनेछ। मङ्गलको गोचर प्रभाव सिंह राशिका लागि मङ्गल 8औं भावमा रहेको छ। यो 8औं भाव केही नकारात्मक हुनेछ। यसले तपाईको स्वास्थ्यमा केही असर गर्नेछ र भय पाप बुद्धि भन्ने फल प्रदान पनि गरिरहेको छ। तपाईको दिमागलाई नकारात्मक बाटोमा डोर्याउनेछ। पाप बुद्धि भनेको नकारात्मक बाटोमा अगाडि बढ्न प्रेरित गर्नेछ भने केही घरबाट टाढाको यात्रा पनि हुन सक्ने योग रहेको छ र यात्रा केही कठिनाइपूर्ण बन्न सक्छ। सजग भएर बढ्नुहोला र व्यसनादि चिजमा आर्थिक खर्च हुन सक्छ। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, हार्डवेयर यी क्षेत्रमा भने सजग भएर बढ्नु तपाईका लागि राम्रो हुनेछ। बुधको गोचर प्रभाव हेर्दा सिंह राशिका लागि 16 गतेसम्म बुध प्रथम भावमा रहेर बन्धन भयम भन्ने फल प्रदान गरिरहेको छ। आफूलाई बाँधिएको डर, साहसमा कमी, डर बढ्ने, आफूलाई बाँधिएको महसुस हुने र भय भनेको त्रास बढिराख्ने, अप्रिय शब्द बोलीले गर्दाखेरि कुल कुटुम्बसँगको सम्बन्धमा पनि बाधा, हानि नोक्सानी गर्न सक्ने र आफूमा अनादरको फिलिङ्सहरू बन्न सक्ने महिना रहेको छ। 16 गतेसम्म सजग रहनुहोला। 16 गतेपछि बुधको गोचर प्रभाव दोस्रो भावमा हुनेछ। यसपछि धन लाभ सुखम भन्ने फल प्रदान गरिरहेको छ। 16 गतेपछिको समय भने त्यही बुध राम्रो हुन्छ। वाणीको क्षेत्रबाट कामहरू बन्न सक्छ। पत्रकारिता, लेखन, सम्पादन, प्रकाशक यी क्षेत्रमा हुन्छ भने तपाईका लागि राम्रो लाभ उठाउन सक्ने देखिन्छ 16 गतेपछि। र शुक्रको गोचर प्रभाव हेर्दा शुक्र 11औं भावमा रहेर दुःख धन आगमन भनिरहेको छ। केही दुःख चाहिँ हुन्छ तर धन आगमन, आर्थिक इन्कमको स्रोत भने बढ्नेछ। धन लाभ, कार्य सफलता, प्रेम सम्बन्ध राम्रो र 15 गतेपछि शुक्र 12औं भावमा रहनेछ र धनादि लाभ भन्ने फल प्रदान गरिरहेको छ। यसरी हेर्दा शुक्रको गोचर प्रभाव भने सिंह राशिका लागि समग्र महिना राम्रो रहेको छ। अब शुक्रको क्षेत्र भनेको लेखन, कला, साहित्य, मनोरञ्जन, ट्राभल, टुरिज्म, गीत, सङ्गीत यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने तपाईका लागि यो महिना केही लाभ उठाउन सक्नुहुनेछ। र सिंह राशिका लागि भाद्र महिनाको शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व र यो महिना विशेष गरेर सिंह राशि हुनेहरूले सूर्यको आराधना गर्नुहोस्, सूर्यलाई जल अर्घ दिनुहोस् र महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। कन्या राशिका लागि 2077 सालको भाद्र महिनाको राशिफल के कस्तो रहनेछ? आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा सूर्य 12औं भावमा रहेर द्रव्यनाश पीडा भनिरहेको छ। सूर्य 12औं भावमा छ। 12औं भाव भन्ने बित्तिकै आर्थिक खर्च, यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। द्रव्यनाश भनिरहेको छ। आर्थिक अनावश्यक खर्च बढी हुन सक्छ। यो कुरामा विशेष सावधानी रहनुहोस्। कार्यपदमा हानि भनिरहेको छ। गर्दै गरेको काममा केही बाधाहरू आउन सक्छ। अत्यधिक खर्च बढ्न सक्छ। ज्वरो, पेट विकार समस्या आउन सक्छ।
अपमानको भय यो महिना रहन सक्छ र टाढाको यात्रा र कठिनाइपूर्ण यात्रा बन्न सक्छ। यी कुरामा तपाईँले विशेष सावधानी रहनुहोस्। सूर्यको क्षेत्र सरकारी कामकाज, इलेक्ट्रोनिक्स, इन्जिनियर, डाक्टर, धातुजन्य पदार्थ यी क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने यो कुरामा पनि केही बाधाहरू खेप्नुपर्ने अवस्था आउन सक्छ। ध्यान दिएर बढ्नुपर्ने छ। यो महिना विशेष गरेर कन्या राशि हुनेहरूले रातो कपडा, रातो कलरको कम प्रयोग गर्दा राम्रो हुनेछ। मङ्गलको गोचर प्रभाव कन्या राशिका लागि 7औं भावमा रहेर कार्यनाश, धननाश भनिरहेको छ। मङ्गलको गोचर पनि राम्रो छैन। पति पत्नीमा केही विवादहरू आउन सक्छ। सम्बन्धमा केही नराम्रो आउन सक्छ। मङ्गलको गोचरले गर्दा तपाईँको बिजनेस व्यापारको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्षपूर्ण बन्न सक्छ। दाजुभाइमा पनि केही विवादहरू हुन सक्छ भनिरहेको छ। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने पनि केही सजग भएर अगाडि बढ्नु राम्रो हुनेछ। कन्या राशिका लागि भाद्र महिनामा बुधको गोचर प्रभाव हेर्दा 16 गतेसम्मका लागि बुध 12औं भावमा रहेर शोकम, धननाश बनिरहेको छ। ल बुध पनि 12 भावमा छ। त्यसो हुँदा बुधले पनि आर्थिक खर्च गराउन सक्ने सङ्केत दिइरहेको छ। सुखमा कमी गराउँछ। कार्यमा रुकावटहरू ल्याउन सक्छ। अपमानको भय रहन सक्छ। बुधको क्षेत्र तपाईँको पत्रकारिता, लेखन, सम्पादन यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने 16 गतेसम्मका लागि त्यति राम्रो छैन। सजग भएर बढ्नुहोला। 16 गतेपछि भने बुध प्रथम भावमा रहेर बन्धन भयम बनिरहेको छ। 16 गतेपछि भाद्र महिना अन्तिमसम्म पनि बुधको गोचर तपाईँका लागि राम्रो छैन। सतर्क रहनुहोला। र शुक्रको गोचर प्रभाव हेर्दा कन्या राशिका लागि 10औं भावमा रहेर धर्मलाभ, सुखम भन्ने फल प्रदान गरिरहेको छ 15 गतेसम्म र 15 गतेपछि शुक्र 11औं भावमा रहेर धन आगमन भनिरहेको छ। यसरी हेर्दा शुक्र समग्र महिना शुक्रको गोचर राम्रो रहनेछ। अब शुक्रको क्षेत्र तपाईँलाई शुक्रले मानसिक स्वास्थ्यमा राम्रो गराउन सक्छ। कामकाजमा केही सपोर्ट गर्नेछ र धन लाभमा केही सपोर्ट गर्नेछ। कार्य सफलतामा सपोर्ट गर्नेछ र प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ। शुक्रको क्षेत्र कामकाजका लागि लेखन, कला, साहित्य, मनोरञ्जन, ट्राभल, टुरिज्म, रेस्टुरेन्ट, कस्मेटिक, आभूषण यी क्षेत्रमा तपाईँ आबद्ध रहेर व्यापार अथवा काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई यो महिना केही लाभदायक बन्न सक्छ। शुक्रको गोचरले गर्दा यो महिना कन्या राशिका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा दक्षिण र यो महिना विष्णु भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। तुला राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि सूर्यको गोचर प्रभाव भाद्र महिनाका लागि हेर्दा 11औं भावमा रहेर वित्त लाभ भनिरहेको छ। वित्त अर्थात् आर्थिक लाभ हुने महिना रहेको छ। सूर्यले आर्थिक इन्कमको स्रोत बढाउनेछ। काम कार्यमा सफलता मिल्नेछ। आध्यात्मिक जीवन राम्रो रहनेछ। सात्विकपनमा वृद्धि हुनेछ। सरकारी कामकाजमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो महिना लाभप्रद महिना बन्न सक्छ र गर्दै गरेको काममा पदोन्नतिको योग बनाइरहेको छ। आय आर्जन वृद्धि हुनेछ। काम कार्यमा पदोन्नतिको योग छ र मङ्गल कार्यमा संलग्न हुने अवसर पनि जुट्नेछ। पद प्रतिष्ठामा वृद्धि र पिताको साथ सहयोग र घरका ठुला सदस्यको साथ पाउनुहुनेछ। यो महिना तपाईँ इलेक्ट्रोनिक्स, इन्जिनियर, डाक्टर, सरकारी कामकाजमा क्षेत्रमा हुनुहुन्छ भने यो महिना लाभप्रद महिना बन्न सक्छ। मङ्गलको गोचर प्रभाव तपाईँका लागि मङ्गल 6औं भावमा रहेर सुखार्थ लाभ बनिरहेको छ। यो गजब भयो। सूर्यको गोचर पनि राम्रो छ। मङ्गलको गोचर पनि राम्रो छ। मङ्गलले चाहिँ के भन्छ भन्दा धन प्राप्ति, शत्रु विजय र स्वास्थ्यमा सुधार भनिरहेको छ। अब तपाईँको स्वास्थ्यमा ब्लड सम्बन्धी समस्या थियो भने यो स्वास्थ्यमा सुधार आउनेछ र यो महिना मङ्गलको क्षेत्र आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने यो क्षेत्र पनि लाभ उठाउन सक्ने महिना रहेको छ। अब बुधको गोचर हेरिहालौँ। बुधको गोचर यो महिना तुला राशिका लागि 16 गतेसम्म 11औं भावमा शुभ अर्थ आगमन बनिरहेको छ।
स्वास्थ्यमा सुधार, सन्तान प्राप्तिको योग, धन प्राप्तिको योग, आर्थिक इन्कमको स्रोत बढ्ने भनिरहेको छ र 16 गतेपछि बुध 12औं भावमा शोकम धननाश भनिरहेको छ। यसरी हेर्दा बुधको गोचर भने तपाईँका लागि यो महिनाको मध्यसम्म राम्रो बन्नेछ। 16 गतेसम्म राम्रो रहेको छ। लेखन सम्पादन क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्नुहुनेछ। तर 16 गते पछि भने केही सङ्घर्ष भने बुधले गराउनेछ। आर्थिक थोरै खर्चमा ध्यान दिनुहोला। शुक्रको गोचर प्रभाव तुला राशिका लागि भाद्र महिनामा शुक्र 9औं भावमा रहेर सुख लाभ भनिरहेको छ। 15 गतेसम्म अधिक लाभ उठाउन सक्ने महिना बन्न सक्छ। यात्रा राम्रो बन्नेछ। साथीभाइबाट राम्रो साथ सहयोग पाउनुहुनेछ र 15 गते पछि शुक्र 10औं भावमा रहेर धर्म लाभ सुखम भनिरहेको छ। आध्यात्मिक जीवन राम्रो हुनेछ। मानसिक स्वास्थ्यमा सुधार आउनेछ। कामकाजमा सफलता पाउनुहुनेछ र प्रेम वैवाहिक जीवनमा पनि राम्रो साथ सहयोग पाउन सक्ने महिना रहेको छ। शिक्षा क्षेत्र पनि राम्रो बन्न सक्छ। यो महिना तुला राशिका लागि शुभ अङ्क छ शुभ रङ सेतो, शुभ दिशा पश्चिम र यो महिना विशेष गरेर माता लक्ष्मीको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। वृश्चिक राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि यो भाद्र महिनाको सूर्यको गोचर हेर्दा सूर्य 10औं भावमा रहेर सौख्यम कर्म सिद्धि भन्ने फल प्रदान गरिरहेको छ। कर्ममा सिद्धि, यसको तात्पर्य काममा सफलता पाउनुहुनेछ। कुनै नयाँ जागिरको सिलसिलामा हुनुहुन्छ भने नयाँ जागिरको योग पनि बनिरहेको छ। धन लाभ हुनेछ र सज्जनबाट लाभ मिल्नेछ। प्रतिष्ठित व्यक्तिको साथ सहयोग पाउनुहुनेछ। कार्यमा पदोन्नतिको योग पनि बनिरहेको छ। सामाजिक जीवनमा तपाईँ आबद्ध हुनुहुन्छ भने राम्रो प्रतिष्ठा मिल्नेछ र तपाईँ राजनीति क्षेत्रमा आबद्ध हुनुहुन्छ भने राजनीति क्षेत्र पनि राम्रो रहनेछ। सरकारी कामकाजको क्षेत्रमा सफलता मिल्नेछ। राजनीति र सामाजिक जीवन राम्रो बन्नेछ र रोजगारको अवसर मिल्नेछ। मान सम्मानमा वृद्धि हुनेछ। पितासँगको सामिप्यता बढ्नेछ र सूर्यको क्षेत्र धातुजन्य पदार्थ, इलेक्ट्रोनिक्स, इन्जिनियर, डाक्टर, सरकारी कामकाज यी क्षेत्रमा पनि तपाईका लागि राम्रो रहनेछ। मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल 5औं भावमा रहेर रुपभयम धननाश बनिरहेको छ। आर्थिक खर्चमा थोरै ध्यान दिनुहोला। शत्रुबाट थोरै सजग रहनुहोला र तपाईँ आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही सङ्घर्ष बन्न सक्छ। बुधको गोचर 16 गतेसम्मका लागि बुध 10औं भावमा रहेर सुख सुभोग बनिरहेको छ। सुख सुभोग गर्ने अवसर जुट्नेछ। पद प्राप्तिको योग रहेको छ। शत्रु परास्त हुनेछन्। मानसिक सुख मिल्नेछ। मानसिक स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसायमा राम्रो नै रहनेछ र 16 गतेपछि बुधले 11औं भावमा रहेर शुभ अर्थ आगमन बनिरहेको छ। आर्थिक इन्कमको वृद्धि हुनेछ। यो महिना लेखन सम्पादनको क्षेत्र पनि राम्रो रहनेछ। शुक्रको गोचर प्रभाव तपाईँको 8औं भावमा रहेर विपत्ति धनक्षय बनिरहेको छ। 15 गते पछि भने शुक्र 9औं भावमा रहेर सुख लाभ बनिरहेको छ। 15 गतेसम्म शुक्रको गोचर त्यति राम्रो छैन। प्रेम वैवाहिक जीवनमा केही सजग रहनुहोला र 15 गते पछि भने शुक्रको गोचरले प्रेम वैवाहिक जीवनमा राम्रो साथ सहयोग पाउनुहुनेछ र शुक्रको क्षेत्र तपाईँको लेखन कलाकारिता क्षेत्रमा राम्रो सफलता पाउनुहुनेछ। यो महिना विशेष गरेर शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा उत्तर र यो महिना हनुमानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ यो कुरामा गोचर प्रभाव विचार गर्दा सूर्यको गोचर तपाईँको राशिबाट 9औं भावमा रहेको छ। कान्तिक क्षय पाप बुद्धि भन्ने फल प्रदान गरिरहेको छ। यसले गर्दाखेरि तपाईँलाई झुट्टा आरोपहरू लाग्न सक्छ। धन पुण्यको नाश हुने, आय आर्जनमा कमीको महसुस हुने, मनमा अशान्ति बेचैन हुन सक्ने, साथीभाइसँगको सम्बन्धमा पनि केही समस्या बाधाहरू आउन सक्ने, पाप चिन्तनमा मन अगाडि बढ्ने, यस्तो कुरामा यो सूर्यको गोचरले नकारात्मक असर गर्नेछ। र यदि तपाईँ सरकारी कामकाजको क्षेत्रमा काम गरिरहनु भएको छ, धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियर सम्बन्धी काम गर्नुहुन्छ भने
ती काम करियरको क्षेत्रमा पनि शान्त भएर राम्रोसँग अगाडि बढ्न सक्ने सम्भावना भने कम रहन्छ। यो महिना ती कुरामा विशेष ध्यान दिनुहोला। मङ्गलको गोचर चौथो भावमा रहेर कष्ट शत्रुभीति भन्ने फल प्रदान गरिरहेको छ। धनु राशिका लागि मङ्गलको गोचर प्रभाव पनि त्यति राम्रो देखिँदैन। शत्रु बढ्न सक्छन्। आफन्त परिवारमा विरोधहरू सृजना हुन सक्छ, किनभने चौथो भावमा मङ्गलको गोचर रहेको छ। घरायसी समस्याहरू बढ्न सक्छ। ज्वरो र छाती सम्बन्धी समस्याहरू पनि आउन सक्छ। माताको स्वास्थ्यमा समस्याहरू देखिन सक्छ। यो कुरामा पनि तपाईँले विशेष ध्यान दिनुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम बिजनेस गर्नुहुन्छ भने केही सङ्घर्ष गर्नुपर्ने अवस्था आउन सक्छ। बुधको गोचर प्रभाव हेर्दा बुध 9औं भावमा रोग भयम धननाश भन्ने फल प्रदान गरिरहेको छ। 16 गतेसम्मका लागि रोग भयम धननाश। आर्थिक खर्चमा तपाईँले ध्यान दिनुपर्छ। यो महिना तपाईँ पत्रकारिता, सम्पादन, लेखन, प्रकाशक, प्रबन्धक यी क्षेत्रमा हुनुहुन्छ भने 16 गतेसम्मका लागि त्यति राम्रो छैन। र 16 गतेपछि फेरि बुधले राशि परिवर्तन गर्ने 10औं भावमा रहेर सुख सुभोग भन्ने फल प्रदान गरिरहेको छ। कामकाजमा केही सुधार आउन सक्नेछ। शत्रु परास्त हुनेछन्। मानसिक सुख शान्ति मिल्नेछ। व्यापार व्यवसायमा सुधार भएको महसुस हुनेछ। शुक्रको गोचर प्रभाव हेर्दा तपाईँका लागि यो महिना शुक्र 7औं भावमा रहेर शोक अतिभय भन्ने फल प्रदान गरिरहेको छ। 15 गतेसम्म वैवाहिक जीवन, प्रेम जीवन यस क्षेत्रमा भने केही सजग भएर बढ्नुपर्छ। र 15 गतेपछि शुक्र 8औं भावमा आउने र विपत्ति धनक्षय भनेर फल प्रदान गरिरहेको छ। शुक्र 8औं भावमा हुने र विपत्ति धनक्षय भन्ने फल प्रदान गरिरहेको छ। धनहानि, भोग विलासहरू बढ्न सक्ने, कुटुम्बमा बाधाहरू सृजना हुन सक्ने, प्रेम वैवाहिक जीवन पनि त्यति राम्रो देखिँदैन। शुक्रको क्षेत्र तपाईँको ट्राभल, टुरिज्म, आभूषण यी क्षेत्र, गीत सङ्गीत, लेखन क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि त्यति राम्रो नहुन सक्छ। सजग भएर बढ्नुहोला। विशेष गरेर धनु राशिका लागि भाद्र महिनाको शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। यो महिना कुल देवताको पूजा आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मकर राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा भाद्र महिनामा तपाईँको राशिबाट 8औं भावमा रहेको छ र 8औं भावमा गोचर सूर्य त्यति राम्रो मानिँदैन। रोग आर्तो भय भनिरहेको छ। रोगले भय गराउन सक्छ। तपाईँको हेल्थमा विशेष सावधानी रहनुहोला। पाचन शक्तिमा कमी, ज्वरो, रगत सम्बन्धी समस्याहरू बढ्न सक्छ, हुन सक्छ। खानपिन, आहार विहारमा विशेष सजग रहनुपर्नेछ। शत्रु झगडा बढ्न सक्छ। शारीरिक पीडा हुन सक्छ। अत्यधिक खर्चमा पनि तपाईँले विशेष ध्यान दिनुपर्नेछ। यात्रा गर्दा विशेष सावधानी अपनाउनुहोला। यात्रामा कठिनाइहरू तपाईँलाई हुन सक्छ। यो महिना तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ वा धातुजन्य पदार्थको व्यापार बिजनेस गर्नुहुन्छ भने सूर्यको गोचर नराम्रो हुँदा केही सङ्घर्ष भने रहेको छ। मङ्गलको गोचर प्रभाव तपाईँका लागि मङ्गल 3रो भावमा रहेर सुख श्री प्राप्ति भन्ने फल प्रदान गरिरहेको छ। यसले भने हिम्मत साहस बढाउँछ। शत्रु पराजितका लागि विशेष सपोर्ट गर्ने देखिन्छ र तपाईँका लागि मङ्गलले धन वृद्धि गराउन सक्छ। मङ्गलको प्रभाव तपाईँका लागि राम्रो छ। आइटी, प्राविधिक, प्रशासनिक, हार्डवेयर यी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने केही राम्रो हुन सक्ने महिना रहेको छ। बुधको गोचर तपाईँको 8औं भावमा गोचर गरिरहेको छ। बुधले के भन्छ भने अन्नादि लाभ भनिरहेको छ। अन्न आदि लाभ मिल्नेछ। 16 गतेसम्मका लागि बुधको प्रभाव राम्रो छ। वाणीको क्षेत्रको कामहरू बन्न सक्ने, विद्यामा राम्रो हुनेछ भने पत्रकारिता, लेखन, सम्पादन, प्रकाशक यी क्षेत्रमा पनि तपाईँका लागि राम्रो देखिन्छ। धन लाभ बनाउनेछ भने पुत्र सुख मिल्न सक्ने समय रहेको छ बुधको गोचर अनुसार। र बुध 16 गतेपछि 9औं भावमा रहेर रोगभयम धननाश भनिरहेको छ। 16 गतेपछि महिनाको अन्तिमसम्म भने त्यही बुध नराम्रो हुन्छ। बोलीमा थोरै सजग रहनुहोला। बोलीको कारण आफन्तमा केही विवादहरू बढ्न सक्छ। ध्यान दिएर बढ्नुहोला। शुक्रको गोचर प्रभाव मङ्गल मकर राशिका लागि यो महिना शुक्र 6औं भावमा 15 गतेसम्म रहन्छ। शत्रु भय पीडा छ भनिरहेको छ। 15 गतेसम्मका लागि शुक्रको प्रभाव त्यति राम्रो देखिँदैन। प्रेम वैवाहिक जीवनमा पनि सामान्य समस्याहरू अब्जसहरू झेल्नुपर्ने अवस्था आउन सक्छ।
ध्यान दिनुहोला 15 गतेपछि शुक्र 7औं भावमा रहेर अशोक अति भय भन्ने फल प्रदान गरिरहेको छ र यो महिना समग्रमा शुक्रको गोचर प्रभाव तपाईँका लागि त्यति राम्रो देखिँदैन। तपाईँ गीत सङ्गीत कला साहित्य यी क्षेत्रमा हुनुहुन्छ भने थोरै सङ्घर्षपूर्ण महिना बन्न सक्छ र प्रेम र वैवाहिक जीवनका दृष्टिले पनि केही असमझदारीहरू बन्न सक्छ। सोची अनुसारको खुसी नमिल्न सक्छ। सजग भएर बढ्नुहोला। मकर राशिका लागि भाद्र महिनाका लागि शुभ अङ्क 9, शुभ रङ कालो, शुभ दिशा दक्षिण र यो महिना कालो भैरवको पूजा आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् विचार गरौँ। यो महिना सूर्यको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा विचरण गर्नेछ र 7औं भावमा सूर्यले गोचर गर्दै गर्दा गमन धनहानि भन्ने फल प्रदान गर्नेछ र व्यापारमा विशेष गरेर यो महिना तपाईँले सावधानी रहनुपर्ने हुन्छ। यदि तपाईँ धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ, इलेक्ट्रोनिक्स सम्बन्धी व्यापार गर्नुहुन्छ, होटल व्यवसायमा हुनुहुन्छ भने थोरै सजग रहेर बढ्नुपर्ने महिना रहेको छ। टाउको पेट सम्बन्धी समस्या सामान्य आउन सक्छ। सन्तान, श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि केही तालमेल नमिल्न सक्ने र तपाईँले सन्तान, श्रीमान श्रीमतीको स्वास्थ्यलाई लिएर चिन्तित बन्नुपर्ने अवस्था पनि आउन सक्छ। अनावश्यक खर्चमा पनि ध्यान दिनुहोला। यो महिना तपाईँ सरकारी कामकाजको क्षेत्रमा हुनुहुन्छ भने सरकारी कामकाजमा पनि केही बाधा अवरोधहरू रहन सक्छ। सजग भएर बढ्नुपर्नेछ। पितासँगको सम्बन्धमा पनि सामान्य तालमेल नमिल्न सक्छ। समझदारीमा बढ्नुपर्ने देखिन्छ। मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल दोस्रो भावमा रहेर धननाश बनिरहेको छ। मङ्गलको गोचर पनि तपाईँलाई त्यति राम्रो देखिँदैन। मङ्गलले दोस्रो भावमा विचरण गर्दै गर्दा आर्थिक अनावश्यक अत्यधिक गराउनेछ। आर्थिकमा ध्यान दिनुहोला। कुल कुटुम्बसँगको सम्बन्धमा बाधा समस्या ल्याउनेछ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। बोलीमा पनि ध्यान दिनुहोला। शक्तिमा ह्रास, कार्यमा असफलता, कठोर वचनमा विशेष ख्याल गर्नुपर्नेछ। बुधको गोचर प्रभाव तपाईँको राशिबाट 7औं भावमा विचरण गर्ने हुँदा पीडा भयम भन्ने फल प्रदान गरिरहेको छ। बुधको गोचर पनि 16 गतेसम्मका लागि राम्रो देखिँदैन। 16 गतेसम्मका लागि तपाईँ प्रकाशक, प्रबन्धक, लेखन, सम्पादन, पत्रकारिता क्षेत्रमा हुनुहुन्छ भने त्यति राम्रो रहेको छैन र शिक्षा क्षेत्रमा पनि अलिक सङ्घर्षपूर्ण बन्न सक्छ र 16 गतेपछि भने बुधको गोचर प्रभाव 8औं भावमा विचरण गर्नेछ। अन्नादि लाभ बनिरहेको छ। 16 गतेदेखि भाद्र महिनाको अन्तिमसम्म बुधको प्रभाव पनि राम्रो देखिन्छ। वाणीको क्षेत्र राम्रो हुनेछ। प्रकाशन, प्रबन्धक, लेखन, सम्पादन क्षेत्र राम्रो हुनेछ र राम्रो सुख पाउन सक्ने देखिन्छ भने शुक्रको गोचर प्रभाव तपाईँको राशिबाट 5औं भावमा विचरण गर्नेछ र 5औं भावमा शुक्रले गोचर गर्दै गर्दा सुख, पुत्र लाभ भन्ने फल प्रदान गरेको छ। सन्तान लाभ मिल्न सक्ने महिना बन्न सक्छ भने 15 गते पछिको समय शुक्र 6औं भावमा शत्रु भयम पीडा बनिरहेको छ। तपाईँलाई 15 गते पछिको शुक्रको गोचर राम्रो छैन। 15 गतेसम्म राम्रो देखिन्छ। 15 गतेसम्म प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो रहनेछ र तपाईँ यदि ट्राभल, टुरिज्म, आभूषण, कस्मेटिक यी क्षेत्रमा र गीत सङ्गीत कला आदि क्षेत्रमा हुनुहुन्छ भने 15 गतेसम्मका लागि राम्रो देखिन्छ। यो महिना प्रेम वैवाहिक जीवन पनि 15 गतेसम्मका लागि समझदारीमा राम्रो नै देखिन्छ। 15 गतेपछि थोरै समझदारीमा बढ्नुहोला र यो महिनाका लागि विशेष शुभ अङ्क 8, शुभ रङ नीलो, शुभ दिशा पश्चिम। यो महिना शिव भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मीन राशिका लागि 2077 सालको भाद्र महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा भाद्र महिनामा सूर्य 6औं भावमा रहनेछ र 6औं भावमा सूर्यले गोचर गर्दै गर्दा रिपुनाश, सुखम भन्ने फल प्रदान गरिरहेको छ। शत्रु पराजित हुनेछन् र कार्यसिद्धिको योग बनिरहेको छ। सुख प्राप्ति मिल्नेछ। रोगमा, स्वास्थ्यमा सुधार आउनेछ। सरकारी क्षेत्रबाट विशेष लाभ मिल्न सक्ने महिना बन्न सक्छ। सरकारी कामकाजमा हुनुहुन्छ भने लाभ उठाउन सक्नुहुनेछ। अन्न, वस्त्र आदि लाभ बनिरहेको छ।
प्रतिष्ठित व्यक्तिसँगको सामिप्यता बढ्नेछ र आफन्तको साथ सहयोग पाउनुहुनेछ। शत्रु पराजित हुनेछन् र शत्रुले पनि मित्रताका लागि हात बढाउनेछन्। कुनै तपाईँ मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्नेछ र मुद्दा मामिलामा पनि जित हुनेछ र पिताको साथ सहयोग मिल्नेछ। तपाईँ सूर्यको क्षेत्र सरकारी कामकाज, धातु र इलेक्ट्रोनिक्स, होटल यी आदि क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई लाभ मिल्न सक्ने महिना बन्न सक्छ। मङ्गलको गोचर प्रभाव तपाईँको राशिबाट प्रथम भावमा भय पीडा छ भनिरहेको छ। मङ्गलको गोचर त्यति राम्रो देखिँदैन। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र यो महिना विशेष आगो हात हतियारबाट थोरै असर रहन सक्छ। मङ्गलले गर्दाखेरि सावधानी रहनुहोस्, दुर्जनबाट सावधानी रहनुहोस् र यो महिना आइटी, प्राविधिक, प्रशासन, आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी क्षेत्रमा पनि थोरै मेहनत ज्यादा गर्नुपर्ने देखिन्छ। बुधको गोचर प्रभाव हेर्दा बुध 5औँ भावमा रहेर रुपभयम शोकम छ भन्ने फल प्रदान गरिरहेको छ। यो महिना 16 गतेसम्मका लागि त्यति राम्रो छैन। थोरै मानसिक पीडा पनि हुनसक्छ, ध्यान दिएर बढ्नुहोला। विद्या, बोलीको क्षेत्रमा थोरै सावधानी रहनुहोला। यो महिना 16 गतेपछि बुधको गोचर प्रभाव तपाईँका लागि नराम्रो नै देखिन्छ। 6औँ भावमा अलाव स्थिति बनिरहेको छ। थोरै तपाईँले यो महिनाभरि पत्रकारिता, लेखन, सम्पादन यी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सावधानी रहेर बढ्नुपर्ने देखिन्छ। शुक्रको गोचर प्रभाव विशेष गरेर मीन राशिका लागि शुक्र 4औँ भावमा गोचर गर्दैछ। धन आगमन भन्दैछ 15 गतेसम्म राम्रो रहेको छ। धन आगमन हुने र भोग विलास पनि हुने, धन प्राप्ति, वाहन सुख, प्रेम सम्बन्ध राम्रो हुनेछ। वैवाहिक जीवन, दाम्पत्य जीवन सुखमय हुनेछ। 15 गते पछि भने यसो त शुक्र 5औँ भावमा हुनेछ र सुख पुत्र लाभ बनिरहेको छ भनेपछि महिनाको सुरुदेखि अन्तिमसम्म शुक्रको गोचर भने तपाईँका लागि लाभदायक रहनेछ। तपाईँ कस्मेटिक, ट्राभल, टुरिज्म, लेखन, गीत, सङ्गीत, कला, साहित्य, स्पोर्ट क्षेत्रमा हुनुहुन्छ भने शुक्रको गोचरले तपाईँलाई यी क्षेत्रमा लाभ मिल्न सक्ने देखिन्छ र प्रेम वैवाहिक सम्बन्ध पनि राम्रो रहनेछ। यो महिना विशेष गरेर मीन राशिका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। यो महिना शिव भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, यो त भयो 2077 सालको मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण महानुभावहरूको ग्रह गोचर अनुसारको राशि अनुसारको राशिफल र राशिफलले भनेअनुसार तपाईँको जीवनमा के कतिको लाभ मिल्दैछ र के कतिको नराम्रो हुँदैछ यो कुरामा विशेष ख्याल गर्नुहोला। र यदि हामीले तपाईँको जीवनमा यो पक्षमा नराम्रो हुँदैछ भन्ने जानकारी दिएको छौँ राशिफलमा भने तपाईँले त्यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभएमा तपाईँको भाद्र महिना अवश्य राम्रो बन्नेछ। र दर्शकवृन्द, हामीले दिएको उपायलाई पनि फलो गर्नुहोस् र विशेष गरेर तपाईँले सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नुहोस्। सबैको साथ सहयोगमा बढ्नुहोस्, खानपिनमा ध्यान दिनुहोस् र सकारात्मक सोचले अगाडि बढ्दा तपाईँको जीवन अवश्य राम्रो बन्न सक्छ र भाद्र महिना पनि अवश्य राम्रो बन्नेछ र भाद्र महिना स्मरण योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।